Good morning, everyone. Sir. Morning, sir. You must have seen this one. Uh, the filling of electrons in the atomic orbital मा चाहिँ पहिला लो एनर्जी इलेक्ट्रोन्स आर फिल्ड फर्स्ट भनेर भनेको छ है। लो एनर्जी अर्बिटल्स आर फिल्ड फर्स्ट है। सो फर्स्टमा को भरिन्छ भन्दाखेरि 1s भरिन्छ, त्यसको बादमा 2s हुन्छ। फर्स्टमा हाम्रो यहाँ र 1s हुन्छ, त्यसको बादमा 2s, त्यहाँदेखि 2p, त्यहाँदेखि 3s 3p, यो गर्दै गर्दै 3d जानुपर्छ है। यो सिरिज भर्सक याद गर्नुपर्छ तिमीहरूले, यहाँसम्म पर्दैन, यो 5s या 4d सम्म याद गरे पनि हुन्छ। ओके, याद भएन कि कन्फ्युजन भयो भने चाहिँ यु हेभ टु डु लाइक दिस है। यो छ नि, सो पहिला 1s आयो है, त्यहाँबाट सेकेन्डमा 2s, यो छड्के काट्नु भनेको थिएँ नि, 2s है। त्यहाँबाट को आउँछ, नेक्स्ट आउँछ 2p, त्यहाँदेखि 3s आउँछ है। त्यहाँदेखि फेरि को आउँछ 3p, 4s आउँछ। त्यहाँदेखि फेरि गयो भने 3d, 4p, 5s आउँछ है। यसरी जान्छ नि त है। यसमा चाहिँ के छ भने यता हेऱ्यो भने चाहिँ 1s छ, त्यसमा 2s मा 2s र 2p छ, 3 मा 3s र 3p 3d छ है। 4s भनेपछि 4s यो हुन्छ है। 5 भनेपछि 5 5d 5g लेख्दा पनि हुन्छ ल, तर यो g चाहिँदैन बिकज यो छड्के काट्दाखेरि भेट्दैन। ओके, मोरलेस यो 7p मै सबै, यो 7p मा सबै इलेक्ट्रोन हाम्रो जति एटम्सहरु छ नि एटमिक उस पिरियोडिक टेबलमा अराउन्ड 110 115 त्यो सबै ए भित्र इन्क्लुड भइसक्छ। ओके, त्यसले गर्दा यो 5g हरु चाहिँदैन, त्यही कारण नलेखेको लेख्दा हुन्छ ल। जस्तै 6d भयो है, यसमा 6f, सरी 6f र 6g है, 6h लेख्दा पनि हुन्छ ल। तर लेख्नु कामै पर्दैन बिकज यहाँसम्म इलेक्ट्रोन पुग्दैन, सकिहाल्छ हाम्रो 115 समथिङ वटा चाहिँ यो अनुसारले भयो। सो यसरी 1s लेख्यो, 2s 2p लेख्यो, 3s 3p 3d लेख्यो, 4s 4d 4d लेख्यो र छड्के सट काट्यो भने चाहिँ टक्क एक्ज्याक्टली इन्क्रिजिङ अर्डर अफ एनर्जिज है। सो एनर्जिज अफ अर्बिटल्स इन इन्क्रिजिङ अर्डर एक्ज्याक्टली आइहाल्छ। सो यो चाहिँ एउटा याद गर्ने तरिका हो, सर्टकट हो। बिर्सिहाल्यो भने याद गर्ने तरिका हो, अदरवाइज डाइरेक्टली यसरी याद गर्दा पनि हुन्छ। 1s 2s 2p 3s 3p 4s 4d, सरी 3d 4p भनेर याद गर्दा पनि हुन्छ। सो यसमा रुल चाहिँ त्यही छ, पहिला 1s भरिन्छ, त्यहाँदेखि यो भरिसक्यो, अझै इलेक्ट्रोन उब्रियो भने 2s मा जान्छ है। त्यहाँदेखि अझै इलेक्ट्रोन उब्रियो भने 2p मा जान्छ। रिमेम्बर है, s मा दुईटा जान्छ है, म्याक्सिमम दुईटा जान्छ, s मा दुईटा हो, p मा म्याक्सिमम 6 वटा हो। याद गर्नु है, म्याक्सिमम 6 वटा हो। s मा दुईटा हो, यो p मा 6 वटा भइगयो। s मा दुईटा, d मा चाहिँ कतिवटा भन्दा 10 वटा है म्याक्सिमम ल। सो d मा चाहिँ 10 वटा हुन्छ म्याक्सिमम। ओके, सो याद गर्नु, s मा म्याक्सिमम 2 वटा हुन्छ, p मा 6 वटा हुन्छ, d मा कति 10 वटा हुन्छ, f मा 14 वटा हुन्छ ल म्याक्सिमम। म्याक्सिमम 14 वटा हुन्छ, यो चाहिँ म्याक्सिमम। Maximum of number of electron that orbital can accommodate 14 वटा हुन्छ। त्यो अनुसारले हामीले याद गरेर भर्नु पर्छ ल। सो लास्ट टाइमकै कन्टिन्युसन हामी आज गर्दै छौं। ओके, लास्ट हामीले लास्ट क्लासमा हामीले 13 सम्म गरेको थियो। नाउ विल स्टार्ट विथ 14 ल। सो सिलिकन, सो सिलिकन भनेपछि 14 वटा इलेक्ट्रोन छ है। सो हाम्रो हुन्छ 14 वटा। सो इट्स 1s2 2s2 2p6 कति गयो, 10 गयो है, 6 2 2 10 गयो, 6, त्यहाँबाट 3s 3s 3p हुन्छ ल। सो 10 भयो, 14 भनेपछि यहाँ 2 जान्छ, यहाँ 2 जान्छ। सो यसरी हुन्छ ल। यसको अब यो यसको अझै डिटेलमा हेर्नु हो भने चाहिँ यसरी गर्दा हुन्छ ल। यो तर यो गरिबस्नु पर्दैन। 1s है, 2s मा p मा 3 टा हुन्छ, px py pz हुन्छ। सो लेख्दाखेरि यो भयो र 3s
मा फेरि दुईटा भयो र 3p मा p मा भन्नु छ तीनटा अर्बिटल हुन्छ तीनटा पनि दुईटा मात्रै इलेक्ट्रोन हुन्छ त हन्स रुलले भन्छ दे आर फिल्ड सिंगली ल त्यसै प्रकारले फस्फोरस हेर्यो भने 1s2 2s2 त्यहाँबाट 2p6 3s2 3p3 हुन्छ ल सो टोटल 15 भयो 2 2 6 10 भयो त्यहाँबाट फेरि 2 र 3 गर्दा 15 हुन्छ सो यो हेर्यो भने it will be something like this p मा तीनटा हुन्छ px py pz अथवा -1 0 र +1 नम्बर भ्यालु हेर्यो भने सो फर्स्ट सिंगली फिल हुन्छ त्यहाँबाट पेयरिङ हुन्छ 3s मा दुईटा र 3p मा तीनटा भनेको छैन 3p3 भनेको चाहिँ थर्ड लेभलमा p मा तीनटा छ सो सिंगली फिल्ड हुन्छ सिंगल भइसकेर मात्रै पेयरिङ हुन्छ हन्स रुल्स अफ म्याक्सिमम मल्टिप्लिसिटी भनेर भनेको छ ल अब हन्स रुल्स अफ म्याक्सिमम मल्टिप्लिसिटी भनेको चाहिँ ओके अझै एउटा गरिहालौँ त्यहाँ आई विल एक्सप्लेन 1s2 2s2 2p6 3s2 3p4 हुन्छ हैन p अर्बिटलमा 4 मा चाहिँ फोर्थ इलेक्ट्रोन पेयरिङ मा हुन्छ ल हन्स रुल्स अफ म्याक्सिमम मल्टिप्लिसिटी भनेको चाहिँ नि मल्टिपल यो चाहिँ कसको लागि डिजेनरेट अर्बिटलको लागि ल डिजेनरेट अर्बिटल भनेको अर्बिटल्स ह्याभिङ द सेम एनर्जी जस्तै यो px py pz यो px है py र pz चाहिँ डिजेनरेट अर्बिटल हो नि त डिजेनरेट अर्बिटल चाहिँ कसरी चिन्छ भन्दा सँगै यसरी लेखेको हुन्छ हामीले बुझ्यो टसाएर लेख्छ सो यसमा स्पिन मल्टिप्लिसिटी क्याल्कुलेट गर्नु पर्यो है स्पिन मल्टिप्लिसिटी भनेको स्पिन भ्यालु दुईटा मात्रै पोसिबल छ भनेको चाहिँ एउटा छ प्लस हाफ अर्को छ माइनस हाफ राइट सो अप एरो मिन्स हामीले प्लस हाफ चलाउँछ सो अप एरो यसमा हेर सो अप एरो हेर्यो भने स्पिन मल्टिप्लिसिटी कति हुँदैछ त हाफ प्लस हाफ द्याट मिन्स इक्वल्स टु 1 आउँदैछ बुझ्यो यो चाहिँ म्याक्सिमम भयो नि त अर्को हामीले एरेन्जमेन्ट यसरी राखेको छ है एउटालाई चाहिँ अप राख्यो एउटालाई डाउन राख्यो भने कति हुन्छ भन्यो भने स्पिन मल्टिप्लिसिटी भ्यालु हुन्छ एउटाको प्लस हाफ भइगयो अर्कोको माइनस हाफ हुन्छ सो गर्दा 0 आयो नि त बुझ्यो सो अप एरोलाई हामीले प्लस हाफ मानेको छ ओके सो अप एरो मिन्स इट्स अ प्लस हाफ र डाउन एरो मिन्स माइनस हाफ मानेको छ ल 1/2 माइनस हाफ ल सो गर्दा 0 हुन्छ त्यस्तै प्रकारले सपोज हामीले एटमिक अर्बिटलमा यसरी नै राख्यो भने अगेन यसमा पनि स्पिन मल्टिप्लिसिटी इफ यु क्याल्कुलेट इट्स अ प्लस हाफ माइनस हाफ गर्दाखेरि टोटल आउँछ 0 ल सो सेम स्पिनमा राख्यो भने चाहिँ नर्मली म्याक्सिमम मल्टिप्लिसिटी सो हन्स रुल्स अफ म्याक्सिमम मल्टिप्लिसिटी भनेको त्यही हो does that स्पिन मल्टिप्लिसिटी चाहिँ म्याक्सिमम कति बेला आउँछ त्यो प्रकारले गर्नुपर्छ सो म्याक्सिमम मल्टिप्लिसिटी चाहिँ यिनीहरुलाई हामीले सेम स्पिनमा राख्यो भने चाहिँ म्याक्सिमम मल्टिप्लिसिटी आउँछ सो त्यही कारणले भनेको छ सो दैट इज अ टेक्निकल टर्म बट यसको स्टेटमेन्टमा त्यही छ फर्स्ट इलेक्ट्रोन्स आर फिल्ड सिंगली विथ द सेम स्पिन ओके अप स्पिन छ भने सेकेन्डको पनि अप स्पिन र थर्डको पनि अप स्पिन त्यो कतिवटा इलेक्ट्रोन छ त्यो अनुसारले सपोज फोर्थ इलेक्ट्रोन जस्तै यो क्लोरिन सल्फरको केसमा हेर्यो भने चारटा इलेक्ट्रोन छ p मा हैन p4 लेखेको छ 3p4 छ चारटा इलेक्ट्रोन राख्दाखेरि चाहिँ सिंगल तीनटा हाल्यो र फोर्थ इलेक्ट्रोन अभियसली पेयरिङ हुन्छ त्यहाँबाट चाहिँ
ल किनभने सेम स्पिनमा बस्नु सक्दैन फेरि यो पलिङ एक्सक्लुजन प्रिन्सिपलले भन्छ नो टु इलेक्ट्रोन क्यान ह्याभ अ सेम सेट अफ 4 क्वान्टम नम्बर्स सेम स्पिनमा राख्यो भने फेरि सेम सेट हुन्छ नि त क्वान्टम नम्बर ओके सो त्यस्तै प्रकारले अब चाहिँ यो बक्स बनाएपछि डाइरेक्ट लेखौँ ल सो क्लोरिनको हेर्यो भने 1s2 2s2 2p6 3s2 3p5 हुन्छ र आर्गनको हेर्यो भने 1s2 2s2 2p6 3s2 3p6 हुन्छ त्यस्तै पोटासियम हेर्यो भने 1s2 2s2 2p6 3s2 3p6 त्यहाँबाट 4s1 आउँछ 3p को बादमा 4s छ सो 4s1 आउँछ त्यस्तै प्रकारले क्याल्सियम हेर्यो भने 1s2 2s2 2p6 3s2 3p6 र 4s2 आउँछ ल यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन अब यसमा पहिलाको ओल्ड जुन चाहिँ क्लास 10 को कन्सेप्टमा हेर्यो भने ल हामी क्लोरिनको 17 लेख्दा कसरी लेख्थ्यौ हामीले क्लोरिनको 17 लेख्दा 2,8,7 भनेर लेख्थ्यौ हैन यो के सेल एल सेल एम सेल भन्थ्यो नि त हामी राइट अब यसमा पनि हेर सो फर्स्ट सेल यो सेल नम्बर 1 मा कतिवटा छ दुईटा मात्रै छ ओके सो सेल नम्बर 1 मा दुईटा छ सो यहाँ 2 भइगयो ओके सो सेल नम्बर 2 मा हेर यो 2 मा यो दुईटा मिलाएर हुन्छ 2 2 छ सो 6 + 2 कति भयो 8 सो 8 यहाँ मिल्यो र थर्ड मा हेर 3 र 3 मा 2 र 5 लेखेको छ हैन 2 र 5 मिलाएर कति भयो 7 भयो हो त्यसरी नै हुन्छ ल सो अब यसको हेर्यो भने क्लास 10 को कन्सेप्टमा हेर्यो भने यसमा 2 8 8 लेख्थ्यो हैन सो यहाँ पनि त्यही छ फर्स्टमा 2 भयो त्यहाँदेखि 8 भयो 8 भयो ओके सो त्यहाँदेखि यसको हेर्यो भने हामीले के लेख्थ्यो 2 8 8 1 लेख्थ्यो पोटासियमको 2 8 8 1 लेख्थ्यो राइट सो 2 8 8 अब यहाँ चेक गर 2 भयो यो र यो मिलाएर 8 भयो यो र यो मिलाएर 8 भयो यो 1 भयो किन फोर्थ लेभल हो नि त नेक्स्ट लेभलमा ओके एल यो एन लेभलमा ल त्यस्तै प्रकारले क्याल्सियमको 10 मा गरेको छ भने हामी लेख्थ्यो 2 8 8 2 लेख्थ्यो यसमा पनि त्यही छ 2 यो दुईटा मिलाएर 8 भयो यो दुईटा मिलाएर 8 भयो यो 2 भयो भयो यो सेम क्लास 10 कै कन्सेप्टमा हो ओके अब क्लास 11 मा चाहिँ हामी एटमिक अर्बिटलमा लेख्दाखेरि चाहिँ यसरी लेख्छ 1s2 क्याल्सियम क्युरियम 1s2 2s2 2p6 3s2 3p6 4s2 ओके त्यहाँबाट अझै फर्दर जाउँ अब सो नेक्स्ट इज ओके सो स्क्यान्डियम ल स्क्यान्डियम एटमिक नम्बर इज 21 स्क्यान्डियम एटमिक नम्बर 21 सो स्क्यान्डियम भनेपछि के हुन्छ 1s2 स्क्यान्डियम है सो 21 सो 1s2 2s2 2p6 त्यहाँबाट 3s2 ओके 3s2 1s2 2s2 2p6 3s2 3p21 हैन गर्दा 6 भयो कति भयो 18 सक्यो हाम्रोमा 2 2 2 10 भयो 18 सक्यो त्यहाँबाट 4s2 3d1 हुन्छ ल अब यहाँ चाहिँ अलिकति याद गर्नु ल यहाँ चाहिँ याद गर्नु यो चाहिँ हाम्रो अर्डर चाहिँ खासमा 1s2 1s 2s है 2p 3s 3p 4s 3d हो है खासमा चाहिँ ल यो हो हाम्रो इन्क्रिजिङ अर्डरमा 1s 2s 2p 3s 3p 4s
3D यो चाहिँ हाम्रो अर्डर हो ल तर लास्टमा लेख्दाखेरि चाहिँ यसलाई अगाडि पछाडी गरेर लेख्छ ल यति याद गर्नु है तर इलेक्ट्रोन हाल्दाखेरि चाहिँ पहिला 4s मै हाल्छ 4s मै हाल्छ तर खाली त्यसको बादमा 3D मा हाल्छ तर लेख्दाखेरि चाहिँ बिकज एनर्जीजको कुरा आउँछ ओके यो लेभलको कुरा आउँछ त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रिन्सिपल क्वान्टम नम्बरले गर्दाखेरि चाहिँ यो 3D लाई अगाडि लेख्छ 4s लाई पछाडी लेख्छ यति मात्रै याद गर्नु ल सो त्यस्तै प्रकारले नेक्स्ट हेर टाइटेनियम 22 लेख्दाखेरि के लेख्छ 1s2 2s2 2p6 3s2 3p6 अब आयो 4s राइट 4s तर 4s लाई अलिकति पर गएर 4s लेखिदिनु 4s 2 लेखिदिहाल्नु त्यहाँबाट आयो 3d2 हुन्छ 3d2 ओके यति याद गर्नु ल त्यहाँ टाइटेनियम भयो त्यसको बादमा भेनेडियम आउँछ 23 1s2 2s2 2p6 3s2 3p6 त्यहाँबाट 4s2 है 4s2 3d3 हुन्छ ल त्यहाँबाट आयो क्रोमियमको क्रोमियम इज 24 यसको हुन्छ 1s2 2s2 2p6 3s2 3p6 है 4s2 3d4 भयो यो हुन्छ तर यसमा एउटा प्रब्लम छ फेरि के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ नर्मली हुँदैन भनेर भनेको छ फेरि okay instead of that normally what we write is a 3d5 4s1 लेखिदिन्छ that means one of the electron will jump from here to here okay एउटा इलेक्ट्रोन के गर्छ जम्प गराइदिन्छ किन भन्दाखेरि चाहिँ बिकज यसमा हाफ फिल्डको कुरा आउँछ सो d4 भनेको के हो सो d4 भनेको यस्तो हो d4 र 4s2 चाहिँ सो 4s2 त दुईटा इलेक्ट्रोन भएको d4 भनेको चाहिँ पाँचवटा अर्बिटलमा 1 2 3 4 हुन्छ है सपोज हामीले d5 4s1 लेख्यो भने चाहिँ के हुन्छ यसलाई इन्स्टेड अफ दैट इफ वी राइट लाइक दिस त्यति बेला चाहिँ 5 मिन्स यो हुन्छ 1 2 3 4 5 र यहाँ 1 सो यसलाई चाहिँ भन्छ हाफ फिल्ड okay and it is extra stable ल यो चाहिँ एक्स्ट्रा स्टेबल हुन्छ यो के हुन्छ एक्स्ट्रा स्टेबल हुन्छ सो नर्मली what we are writing is a ground state electronic configuration भन्छ यसलाई ground state electronic configuration भनेको is the most stable electronic configuration र स्टेबिलिटी कति बेला आउँछ भन्दा अगर ऑर्बिटल्स जुन चाहिँ डिजेनरेट अर्बिटल छ यो चाहिँ कि चाहिँ हाफ फिल्ड छ कि चाहिँ कम्प्लिटली फिल्ड हाफ फिल्ड भनेको सिंगल इलेक्ट्रोनले भरेको छ भने चाहिँ त्यो बेसी स्टेबल हुन्छ ल कि चाहिँ कम्प्लिटली फिल्ड हुनु पर्यो कम्प्लिटली फिल्ड भनेको डी मा चाहिँ 10 वटा इलेक्ट्रोन हुनु पर्यो सो 10 वटा इलेक्ट्रोन छ भने कम्प्लिटली फिल्ड भयो 5 वटा इलेक्ट्रोन छ भने हाफ फिल्ड भयो सो यो दुईटा केस चाहिँ एक्स्ट्रा स्टेबल हो ल एक्स्ट्रा स्टेबिलिटीले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा 4s को इलेक्ट्रोन आफै एउटा जम्प गरेर 3d मा आइहाल्छ ल सो याद गर्नु है 3d4 हुँदैन कहिले पनि 3d5 हुन्छ किन 4s को इलेक्ट्रोन यता आइहाल्छ ग्राउन्ड स्टेटमा यो चाहिँ भेरी इम्पोर्टेन्ट चाहिँ याद गर्नुपर्छ मैले ल नाउ नेक्स्ट इज मैग्नीज हैन मैग्नीज इज 25 सो मैग्नीज को हेर्यो भने के हुन्छ 1s2 2s2 2p6 है 3s2 3p6 भयो अब 4s2 नै हुन्छ 3d5 हुन्छ ल गर्दा 25 हुन्छ यो 2 भयो यो 2 त्यहाँबाट सेकेन्डमा 8 भयो त्यहाँबाट थर्डमा जान्छ यति भयो र फोर्थमा यो हुन्छ ल सो टोटल 25 हुन्छ त्यो यो कुरा चाहिँ याद गर्नु पर्यो क्रोमियममा चाहिँ
3d4 नलेखेर 3d5 4s1 लेख्नु पर्छ। नेक्स्ट आयो मैग्नीज। मैग्नीज इज 25, एटमिक नम्बर 25। सो यसमा लेख्दाखेरि 1s2 2s2 2p6 3s2 3p6 भयो। अब 4s2 3d6 सरी 3d5 है, यो मैग्नीज अघि भर्खर गरे। यस यस वी हैव डन मैग्नीज 25 यो गर्यो, रिपिट भएछ। ओके मैग्नीज। त्यसको बादमा आयो आइरन है, Fe। Fe को 26 so 1s2 2s2 2p6 3s2 3p6 है, 4s2 3d6 हुन्छ ल यो मैग्नीज यो आइरन को चाहिँ। देन आइरन देखि नेक्स्ट आयो कोबाल्ट। कोबाल्ट इज 27 so 1s2 2s2 2p6 3s2 3p6 6 त्यहाँदेखि 4s2 3d7 हुन्छ। त्यहाँबाट आयो कोबाल्ट देखि नेक्स्ट इज निकल 28 1s2 2s2 2p6 3s2 3p6 4s2 3d8 ओके। त्यहाँबाट आयो कप्पर। कप्पर इज 29 कप्पर 29 so 1s2 2s2 2p6 3s2 3p6 4s2 3d9 भयो। त्यो 9 लेख्दाखेरि यसमा प्रब्लम भयो। नाउ यो हुँदैन ल, 9 हुँदैन। सो इन्स्टेड अफ दैट हामी के लेख्छ 3d10 4s1 लेख्छ। ओके सो वान अफ द 4s इलेक्ट्रोन कम्स टू 3d। त्यो हुँदा चाहिँ के हुन्छ 3d10 हुन्छ विच इज कम्प्लिटली फिल्ड ल। 4s यता हाफ फिल्ड भयो, सो यसमा पनि प्रब्लम छैन। सो दिस इज द ग्राउन्ड स्टेट। याद गर्नु है 3d9 लेख्नु हुँदैन। सो नेक्स्ट आउँछ जिंक 30 सो यसमा चाहिँ हुन्छ 1s2 2s2 2p6 3s2 3p6 4s2 3d10 हुन्छ ल भयो। सो इन दिस वे वी हैव टू राइट द इलेक्ट्रोनिक कन्फिगरेसन। 4s लाई पहिला बोर्छ, त्यसको बादमा 3d लाई ल। तर लेख्दाखेरि अलिकति 4s ले पछाडी र यो छ भयो। ओके त्यस्तै प्रकारले कोही बेला लाइक आयन को पनि गर्नुपर्छ ल। आयन को जस्तै कोही बेला हामीले Fe2+ को इलेक्ट्रोनिक कन्फिगरेसनहरु लेख्नु आउँछ Fe2+ को है। सो त्यति बेला के गर्ने भन्दाखेरि नर्मली पहिला आइरन को गर्नु पर्यो ल। मिस्टेक हुन्छ डाइरेक्टली 2+ नगर्नु है। जस्तै आइरन को 26 हो नि त हैन, Fe को चाहिँ हाम्रो एटमिक नम्बर 26 हो नि त। सो 26 मा दुईटा इलेक्ट्रोन निकालेर कति भयो 24। सो 24 को डाइरेक्टली नगर्नु ल, मिस्टेक हुन्छ 24 को डाइरेक्टली नगर्नु। सो के गर्छ भने पहिला Fe26 को गर्नु, 26 को गर्नु ल। सो हुन्छ 1s2 2s2 2p6 3s2 3p6 त्यहाँदेखि 4s2 3d6 हुन्छ ल। त्यहाँबाट चाहिँ Fe2+ को गर्नु। सो Fe2+। अब दुईटा इलेक्ट्रोन निकाल्नु। सो रिमेम्बर इलेक्ट्रोन निस्किन्छ आउटरमोस्ट सेलबाट, outermost cell. So which is the outermost cell here? So cell number 4 is the outermost cell. Remember, cell number 4 is the outermost cell. So यहाँबाट यो दुईटा इलेक्ट्रोन निस्किन्छ। ओके सो गर्दाखेरि के हुन्छ 1s2 2s2 2p6 3s2 3p6
3d6 हुन्छ ल त्यो यसो हुन्छ है 3d6 भएर बस्छ ठीक छ त्यस्तै प्रकारले कोही बेला अरु कुन चाहिँ कपर सपोज कपर 2+ को कपर 2+ को निकाल्नु अरे राइट द इलेक्ट्रोन कन्फिगरेसन अफ कपर 2+ भन्यो भने पहिला कपर को लेख्नु त्यहाँबाट दुईटा इलेक्ट्रोन आउटरमोस्ट बाट निकाल्दिनु है बुझ्यो सो कपर पहिला कपर को लेख्नु पर्यो सो कपर इज 29 कपर इज 29 29 so 29 भनेपछि 1s2 2s2 2p6 3s2 3p 6 4s1 3d10 चाहिँ याद गर्नु कपरको भयो यसबाट दुईटा निकाल्नु पर्यो सो Cu2+ गरे पनि आउटरमोस्ट बाट दुईटा छ आउटरमोस्ट मा एउटा मात्रै छ भनेपछि यहाँबाट पनि एउटा निस्किन्छ ओके सो 1s2 2s2 2p6 3s2 3p6 3d9 हुन्छ 3d9 हुन्छ ल तर यो यस्तो हुन्छ कोही बेला लाइक एभ्री टाइम हामीले यो डल्लैले इनर अर्बिटल इलेक्ट्रोन्स किनभने जति पनि पार्टिसिपेट गर्दैन नि त बोन्ड फर्मेसनमा हैन इनर अर्बिटल इलेक्ट्रोन मतलब भित्रको जुन चाहिँ सेलको इलेक्ट्रोन छ नि त्यो बोन्ड फर्मेसनमा पार्टिसिपेट गर्दैन खाली आउटरमोस्ट भ्यालेन्स सेल इलेक्ट्रोन मात्रै पार्टिसिपेट गर्छ नि त हैन त्यही कारणले इनर सेललाई चाहिँ नर्मली त्यो इन टर्म्स अफ के भन्छ यो नोबल ग्यासेसको फर्ममा लेख्दा पनि हुन्छ जस्तै यो आइरनलाई इन्स्टेड अफ दिस आई क्यान अल्सो राइट लाइक दिस यो भयो यहाँसम्म हैन सो यतिलाई हामीले के लेख्नु सक्छ आर्गन हैन 18 हो नि त सो आर्गन लेख्नु पनि सक्छ राइट सो यसलाई यसरी पनि लेख्छ ल AR सर्ट फर्ममा लेख्दाखेरि AR दैट मिन्स नोबल ग्यास कन्फिगरेसन नोबल ग्यास एटम आर्गनको कन्फिगरेसन A to Z त्यसको बादमा 4s2 यहाँ 18 भइगयो त्यहाँदेखि 3d6 यसरी लेख्दा पनि हुन्छ ल आउटरमोस्ट मात्रै लेखेको छ भने खाली 3d6 4s2 मात्रै लेख्दा पनि हुन्छ किनभने इनर सेल त पार्टिसिपेट गर्दैन नि त अदरवाइज यसरी आर्गन गरेर लेख्दा पनि हुन्छ ल आर्गन भनेको चाहिँ यो चाहिँ आर्गनको हो नि त इलेक्ट्रोनिक कन्फिगरेसन विच इज अ नोबल ग्यास सो नोबल ग्यासको लिएर त्यहाँबाट कन्टिन्यू गर्दा हुन्छ सिमिलरली यसलाई पनि इन्स्टेड अफ दिस यु क्यान राइट इट इज अ 3d6 यति मात्रै लेख्दा पनि हुन्छ ल 3d6 4s0 लेख्दा पनि हुन्छ 3d6 4s0 ल त नर्मली 0 लेख्दैन बिकज इलेक्ट्रोन छैन त अर्बिटल पनि छैन बुझ्यो सो इन्स्टेड अफ दिस यु क्यान अल्सो राइट सेम कुरा आर्गन 3d10 4s1 यसरी लेख्दा पनि हुन्छ यसलाई पनि यु क्यान राइट इज अ सर्ट फर्ममा लेख्दाखेरि 3d9 यु क्यान राइट इन दिस फर्मेट अल्सो किनभने यो अगेन एन्ड अगेन यो एभ्रिथिङ लेखिबस्नु पर्दैन सो इट इज आर्गनको कन्फिगरेसन हो त्यसको बादमा जुन चाहिँ हामीलाई चाहिएको भ्यालेन्स सेल मात्रै हो नि त सो विल डुएल भ्यालेन्स सेलमा भयो यसरी गर्नु सक्छ अघि जुन चाहिँ भन्दै थियो दैट स्टेबिलिटी आई हेभ अलिकति यो सानो छ होला हेर्ने ट्राई गर्नु यो बुककै हो द कजेस अफ स्टेबिलिटी अफ कम्प्लिटली फिल्ड एन्ड हाफ फिल्ड सफ्ट सेल है सो हाफ फिल्ड र कम्प्लिटली फिल्ड किन स्टेबल छ भन्ने कुरामा चाहिँ दुईटा रिजन छ ल दुईटा भन्दा पनि तीनटा रिजन हुन्छ सो दुईटै यहाँ लेखेको छ एउटा छ सिमेट्रिकल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स र अर्को छ एक्सचेन्ज एनर्जी ओके यो दुईटा कारणले गर्दाखेरि चाहिँ दिस टु आर भेरी स्टेबल सिमेट्रिकल डिस्ट्रिब्युसन भनेकोले यहाँ हेर हाफ फिल्डमा के भएको छ यो हाफ फिल्डमा प्रपरली एरेन्ज सिमेट्री भनेको के हो प्रपरली मिलेको है सिमेट्री लिड्स टु स्टेबिलिटी यहाँ पनि त्यही लेखेको छ सिमेट्री लिड्स टु स्टेबिलिटी सो सिमेट्रीले चाहिँ स्टेबिलिटी प्रोभाइड गर्छ नि त सिमेट्रीले के गर्छ स्टेबिलिटी प्रोभाइड गर्छ ओके भन्नुको मतलब अब इटा जोड्दाखेरि है इटा टकटक एउटै साइजको छ टकटक टकटक मिलेको छ भने निकै हाइटसम्म जान्छ नि त किनभने स्टेबल छ जस्तो ढुङ्गामाथि ढुङ्गा एउटा अनसेप खालको एउटा है पर्टिकुलर सेपै नभएको ढुङ्गामाथि ढुङ्गा राख्यो भने के हुन्छ लडिहाल्छ हैन
सो स्टेबिलिटी छैन नि त। सो त्यस्तै प्रकारले सिमेट्री, सो सबै अर्बिटल 5वटा अर्बिटल अगर डी को हो भने या अथवा पी अर्बिटल हो भने पी मा 3टा हुन्छ, पी सबसेलमा 3टा अर्बिटल हुन्छ, 3टै अर्बिटलमा एक एकवटा इलेक्ट्रोन बसेको छ भने चाहिँ प्रपर सिमेट्री हुन्छ। ओके, टक्कै मिलेको हुन्छ, त्यसले गर्दा स्टेबिलिटी प्रोभाइड गर्छ। त्यस्तै प्रकारले आइदर हाफ फिल्ड अथवा कम्प्लिटली फिल्ड छ भने चाहिँ सिमेट्रिकल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन हुन्छ, बुझ्यो। सो त्यसले गर्दाखेरि इट प्रोभाइड्स स्टेबिलिटी। यहाँ त्यही भन्छ सिमेट्रिकल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स प्रोभाइड्स स्टेबिलिटी भयो। र नम्बर 2 चाहिँ भनेको चाहिँ एक्सचेन्ज एनर्जी। सो नम्बर 2 एक्सचेन्ज एनर्जी। अब एक्सचेन्ज एनर्जी भनेको चाहिँ के भनेको छ भन्दाखेरि सेम स्पिन भएको इलेक्ट्रोन चाहिँ एका अर्काको प्लेसलाई एक्सचेन्ज गर्नु सक्छ। जस्तै यो हाम्रो डी अर्बिटल हो नि त हैन, डी अर्बिटलमा सपोज 5वटा इलेक्ट्रोन बसेको छ यसरी सिंगल सिंगल सिंगल। सो यो D5 को हामी कुरा गर्दैछ, 5वटा इलेक्ट्रोन सिंगल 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 बसेको छ भने यो एका अर्कामा एक्सचेन्ज गर्नु सक्छ। दैट मिन्स यो यता आउनु सक्छ, यो यताको यता आफ्नो प्लेस चेन्ज गर्नु सक्छ। सो कतिवटा प्लेस चेन्ज गर्नु सक्छ, यो फर्स्ट इलेक्ट्रोनले कतिवटा प्लेस चेन्ज गर्नु सक्छ भन्दाखेरि 4 एक्सचेन्ज इज पोसिबल बाइ इलेक्ट्रोन 1। किनभने इलेक्ट्रोन 1 चाहिँ इलेक्ट्रोन 2 पोजिसन 2 मा जानु सक्छ, 3 मा जानु सक्छ, 4 मा जानु सक्छ, 5 मा जानु सक्छ, गर्दाखेरि 4टा पोसिबल भयो नि त। त्यस्तै प्रकारले इलेक्ट्रोन नम्बर 2 को कतिवटा पोसिबल छ, 3टा पोसिबल छ। इलेक्ट्रोन नम्बर 3 यहाँ चाहिँ 3 यहाँ देख्दैछ है 3। इलेक्ट्रोन नम्बर 3 को 2टा पोसिबल छ, इलेक्ट्रोन नम्बर 1 को एउटा पोसिबल छ। सो गर्दाखेरि टोटल एक्सचेन्ज कतिवटा पोसिबल भयो, सो टोटल एक्सचेन्ज कति भयो, 4 + 3 + 2 + 1। सो 10 एक्सचेन्ज अफ पोसिबल, 10 एक्सचेन्ज पोसिबल भयो है। जबकि इनकम्प्लिटली फिल्ड छ, इनकम्प्लिटली फिल्ड माने यस्तो 1 2 है 3 4 यस्तो मात्रै छ इनकम्प्लिटली फिल्ड। यसलाई चाहिँ भन्छ इनकम्प्लिटली फिल्ड है, इनकम्प्लिटली फिल्ड। ओके, इनकम्प्लिटली फिल्ड छ भने चाहिँ नम्बर अफ एक्सचेन्ज चाहिँ कम्ती हुन्छ, 10 भन्दा अभियसली कम्ती हुन्छ ल। त्यसले गर्दाखेरि चाहिँ स्टेबिलिटी त्यति हुँदैन। सो जति बेसी एक्सचेन्ज पोसिबल छ त्यति नै बेसी एक्सचेन्ज एनर्जी हुन्छ, त्यसले स्टेबिलिटी प्रोभाइड गर्छ ल। र अझै एउटा रिजन यहाँ त्यही बताएको छ ड्यू टु किन भन्ने कुरामा यहाँ मुनि पनि छ है ल, यहाँ पनि हेर्नु। In other words, extra stability of the half field is completely filled due to यहाँ भन्ने छ relatively small shielding। okay, shielding if कम्ती हुन्छ that means shielding शेल्नु कम्ती हुन्छ। smaller coulombic repulsion, okay, smaller coulombic repulsion र भनेको छ large exchange energy। यो तीनटा कारणले गर्दा relatively small shielding, अर्को छ स्मल कोलम्बिक रिपल्सन एनर्जी र लार्ज एक्सचेन्ज एनर्जी। सो यसले गर्दाखेरि चाहिँ के भएको छ, स्टेबिलिटी भएको छ। नाउ आज एक दुईवटा क्वेशन आन्सर्सहरु हेरौं, यो बुककै क्वेशन्स हो। राइट द इलेक्ट्रोनिक कन्फिगरेसन अफ H नेगेटिभ, H नेगेटिभ को इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु भनेको छ है। सो 1 को ओके, सो नम्बर 1 मा हेरौं। नम्बर 1 मा H नेगेटिभ को गर्नु भनेको छ है। सो H नेगेटिभ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु भनेको छ। सो यसको सल्युसन चाहिँ के गर्नुपर्छ भनेको चाहिँ मैले पहिला H को लेख्नु है। सो H पहिला जहिले पनि H को लेख्नु। सो सल्युसनमा चाहिँ पहिला H को लेख्नु ल। H को भयो एटमिक नम्बर 1 भने चाहिँ 1s1 हुन्छ ल, 1s1 ओके। 1s1 भयो गर्दा अब H नेगेटिभ भनेपछि अझै एउटा इलेक्ट्रोन बेसी छ नि त हैन। सो गर्दा 1s2 हुन्छ ल, 1s2। त्यसै प्रकारले यो नम्बर A को भयो, नम्बर B को हेर्यो भने Na+ को भनेको छ। सो Na+ मिन्स पहिला हामी Na को गर्नु ल।
Na is 11 हो. So 1s2 2s2 2p 6 3s1 हुन्छ हैन. सो अब Na प्लस को गर्नु. एउटा इलेक्ट्रोन निकाल्नु. सो आउटरमोस्ट बाट निस्किन्छ जहिले पनि. सो 1s2 2s2 2p6 यसरी हुन्छ. र नम्बर सी को हेर्यो भने O2 माइनस को भनेको छ. O2 माइनस को. सो पहिला O को गर्नु पर्यो. ओके. सो O को गर्नु पर्यो. सो O को इज 16 हो. सरी O को 8 हो. सो 8 भनेपछि 1s ऑक्सीजन है. सो ऑक्सीजन को 8 भनेपछि 1s2 2s2 2p कति हुन्छ 4 हैन. 2p 4. अब दुईटा इलेक्ट्रोन नेगेटिभ मिन्स हाल्दैछ. सो O2 नेगेटिभ को हुन्छ. O2 नेगेटिभ को हुन्छ दुईटा इलेक्ट्रोन हाल्नु पर्यो. सो 1s2 2s2 2p6. Okay, so in this way you can do for F also. Sorry, D मा F minus है ना. F minus means fluorine को गर्नु पर्यो. So fluorine is 9. So 1s2 2s2 2p5 2p5. So equals to, so F minus को गर्यो भने 1s2 2s2 2p6 हुन्छ ल. यसरी गर्नु सक्छ. त्यो भयो है. नेक्स्ट नम्बर 2 को हेर. नम्बर 2 को what are the atomic numbers of the element whose outermost electrons are represented by 3s1 भनेर भनेको छ. सो नम्बर A को छ 3s1. so you have to find the atomic number. Okay, so you have to find the value of Z, atomic number. So हामीलाई याद छ इलेक्ट्रोनिक कन्फिगरेसन मा 1s then 2s 2p है 3s 3p okay then 4s 3d यो हुन्छ हैन. सो 3s1 सम्म भर्दै जानु पर्यो. 3s1 means 3s1 यहाँ छ हैन. यहाँ सम्म भर्दै जानु पर्यो. So element X equals to 1s2 2s2 2p6 then 3s1 हो हैन त. त्यहाँ 2p भएर पनि 3s. सो गर्दाखेरि टोटल कति आयो. टोटल Z को भ्यालु कति आयो. टोटल नम्बर अफ इलेक्ट्रोन्स कति आयो भन्दाखेरि 4 5 6 7 8 11 भयो हैन. 9 10 11. सो 11. सो Z को भ्यालु 11 भयो. त्यस्तै प्रकारले B मा हेर्यो भने के भनेको छ. B मा 2p3 भनेको छ. 2p3 भनेपछि we are talking about this 2p. सो त्यसको अगाडिको डल्लै भर्नु पर्यो तब मात्रै 2p भरिन्छ. that means X equals to के भयो 1s2 2s2 2p3y. सो गर्दाखेरि Z means total number of electrons भनेको त्यही हो एटमिक नम्बर मै आउँछ. सो कति आयो त 3 4 5 6 7. सो 7. सिमिलरली C कति भनेको छ 3p5 भनेको छ. सो 3p5. सो 3p5 means अगाडिको डल्लै भर्नु पर्यो. सो एलिमेन्ट X को इलेक्ट्रोन कन्फिगरेसन हुन्छ 1s2 2s2 2p6 2p देखि 6 then 3s2 3p5 हुनु पर्यो. गर्दा Z को भ्यालु कति भयो त नम्बर अफ इलेक्ट्रोन्स त्यही नै हो. सो 5 6 7 भयो. सो गर्दा 17. Okay, so atomic number is 17. Fine. ल र नम्बर 3 को हेर. which elements okay which atoms are indicated by the following configuration. so helium भनेपछि helium को इलेक्ट्रोन कन्फिगरेसन 2 भइगयो. ओके नम्बर अफ एटम्स त्यहाँबाट नम्बर अफ इलेक्ट्रोन्स अथवा एटमिक नम्बर तान्दा भइगयो. so 2 + 1. so its case 2 + 1 means which atom कुन चाहिँ एटम हो.
एनीबडी आन्सर गर त अब नम्बर 3 को ए हिलियम 2s1 कुन चाहिँ एलिमेन्ट बुझाउँछ यसले हिलियम भनेको 2 हैन 2 + 1 गर्दा 3 भनेपछि कुन चाहिँ आयो लिथियम सो यसले लिथियम बुझाउँछ नि त लिथियम बुझाउँछ बुझ्यो सो भनेपछि यो बी को गर्नु सक्छ बी को नियन भनेपछि 10 भइगयो सो 10 र उता 2 र 3 गर्दा कति भयो 15 सो 15 एटमिक नम्बर भएको कुन चाहिँ एलिमेन्ट हो Yes, phosphorus. So P. Good. P. La. So phosphorus बुझाउँछ. The next one. Argon means 18. 18 plus 2 plus 1. 18, 19, 20, 21. So 21. Scandium. Yes, correct. So it's a scandium. La. So in this way you have to solve. Your textbook ho la sabai. So in this way you have to do the okay. So next arrow. What is the lowest value of n that allows g to exist? So g भनेपछि 0 1 2 3 4 5 हेरौं यो s p d f g h है सो g भनेपछि 4 आयो सो यो l को भ्यालु हो l को भ्यालु 4 हुनुको लागि n को भ्यालु कति हुनु पर्यो 4 भन्दा एउटा बेसी हुनु पर्यो हैन सो हुनु पर्यो कति 5 सो यसको आन्सर हुन्छ 5 n equals to 5 ल किनभने n equals to 5 हुँदा चाहिँ l equals to चाहिँ 0 to n minus 1 हो नि त सो गर्दाखेरि 0 1 2 3 र 4 आउँछ नि त सो 4 भनेको चाहिँ g हो नि त so the lowest value of n that allows है अस्ति पनि गरेको थियो नेक्स्ट an electron is in the 3d orbital so an electron एउटा electron is one of the 3d orbital मा छ रे give the possible values of n l र ml दिनु भन्दैछ सो 3d मा छ रे सो यहाँनिर okay so 3d मा छ इलेक्ट्रोन हैन सो 3d so what are the possible values of n so n को भ्यालु त एउटै मात्रै पोसिबल छ 3 किनभने 3d भनिसकेपछि obviously यहाँबाट हामीले यो हो n को भ्यालु र यो हो हाम्रो l को भ्यालु सो l को भ्यालु d भनिसकेपछि कुन चाहिँ हो l equals to d भनेपछि 2 हो सो l को भ्यालु 2 भइगयो n को भ्यालु 3 भइगयो डेफिनेट भइगयो सो l को भ्यालु पनि कति आयो 2 बुझ्यो 3d मा छ नि त 3d 3 is the principal quantum number n को भ्यालु 3 आइगयो l is the azimuthal quantum number यहाँ d भनेको छ d भनेपछि obviously चेक गर्दा कति आयो 2 आइगयो यो दुईटा डिफाइन भयो n र l को भ्यालु भयो अब ml को भ्यालु भन्दैछ ml को भ्यालु है सो ml को भ्यालु चाहिँ भनेको छ अब यो ml को भ्यालु डिफाइन्स अन द भ्यालु अफ l ml को भ्यालु हुन्छ माइनस l2 प्लस l भनेको छ है सो गर्दा -2 -1 0 +1 र +2 हुन्छ ओके so the value of n equals to 3 the value of l equals to 2 the value of ml equals to -2 -1 0 +1 र +2 हुन सक्छ भन्नु मतलब अब 3d1 छ नि त है यो एउटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन यहाँ पनि बस्नु सक्छ फर्स्टमा पनि बस्नु सक्छ नि त यो फर्स्ट भनेको यो -2 हो यो -1 हो यो 0 हो यो +1 हो यो +2 यो कुनै एउटामा बस्नु सक्छ नि त ओके सो द पोसिबल भ्यालु ml को यो पाँचैवटा हुन सक्छ किनभने यो 3d1 मा कुनै पनि
यो अर्बिटलमा पस्नु सक्छ यिनीहरु त सक्छ होला यो sp नोटेसनमा हेर्नु ल यो दुईटा यो भनेको यो एक हो इट इज 1s हुन्छ ल यो हो 3l भनेको p हैन यो हुन्छ 4l2 भनेको d यो 3 र यो गर्दा कति हुन्छ 4 3 भनेको 0 1 s p d f सो 4f ल यो त सजिलो छ यो हेरौँ ल explain giving reasons which of the following set of quantum number is not possible भनेर भन्दैछ है सो नम्बर ए पोसिबल हो कि हैन भन्दैछ नम्बर ए मा इलेक्ट्रोन डिफाइन गर्ने चारटा क्वान्टम नम्बर्स हुन्छ नि त n l ml र ms सो n को भ्यालु 0 भनेको छ सो इट इज नट पोसिबल यो पोसिबल हैन किन द भ्यालु अफ n क्यानट बी इक्वल्स टु 0 फर्स्टमा यो हुनु सक्दैन नि त यो हुनै सक्दैन किन द n क्यानट बी इक्वल्स टु 0 द रिजन इज ल ओके यो हुनु सक्छ n equals to 0 हुँदा l equals to n equals to 1 हुँदा l equals to 0 हुन्छ कि हुँदैन किनभने n equals to 1 हुँदा l को भ्यालु भनेको छ 0 to n minus 1 भनेको छ नि दिस इज द फर्मुला 0 to n minus 1 सो l को भ्यालु कति भयो त n equals to 1 हुँदाखेरि l को भ्यालु 0 भयो सो 0 to n minus 1 means 1 minus 1 0 so 0 to 0 means 0 so n equals to 1 हुँदाखेरि l equals to 0 possible छ so l equals to 0 हुँदाखेरि ml को भ्यालु भनेको छ अघि भने जस्तै minus l to plus l भनेको छ so 0 minus 0 to plus 0 means 0 आयो नि त so ml equals to 0 so ml so यो possible छ भनेपछि यो पनि possible छ ml equals to 0 यो पनि possible छ र ms को त दुईटा मात्रै भ्यालु छ कि प्लस हाफ हुनु पर्यो कि माइनस हाफ भनेपछि यो पनि पोसिबल छ ओके सो नेक्स्ट हेर नम्बर 3 n equals to 1 l equals to 1 अब यहाँ भन्दैछ नम्बर सी को n equals to 1 हुँदा l equals to 1 भन्दैछ नो इट्स नट पोसिबल किनभने l को भ्यालु इज अलवेज 0 to n minus 1 हो नि त सो भनेपछि only possible values allowed is here 0 in n equals to 1 हुँदा l को अझै एउटा घटाउनु भनेपछि सो n minus 1 is 0 सो 0 मात्रै पोसिबल हो सो यो पोसिबल हैन नि त बुझ्यो सो यसको दिस इज नट पोसिबल बिकज l cannot be equals to 1 ल because since n is already equals to 1 so it has to be less than 1 okay so यो नम्बर डी को हेर डी को n equals to 2 भन्दैछ त l equals to 1 allowed हैन 0 to n भने सो allowed value is 0 र 1 पोसिबल हो नि त सो यसमा 1 भनेको इट्स ओके सो यो 1 को लागि यो इट्स ओके सो l को भ्यालु यो भएपछि यो m को भ्यालु -l2 + 1 हो सो दैट मीन्स कुन हुन सक्छ -1 हुन सक्छ 0 हुन सक्छ +1 हुन सक्छ सो when l को भ्यालु 1 हुँदाखेरि ml को भ्यालु तीनटा पोसिबल छ -1 0 र +1 सो l को भ्यालु 1 हुँदाखेरि यहाँ ml को भ्यालु 0 राखेको छ ml को भ्यालु 0 राखेको छ ओके सो इट्स पोसिबल सो एन्ड ms को दुईटा पोसिबल प्लस हाफ र माइनस हाफ मात्रै हेर्नु पर्यो सिमिलरली नम्बर e को इज इट पोसिबल नो यहाँ हेर यो पोसिबल छैन किनभने n should not be equal to l है दुईटा भ्यालु सेम हुनु हुँदैन and obviously l has to be less than n okay and third one हेर n equals to 3 हुँदा l equals to so f को हेर्यो भने n equals to 3 हुँदा l को भ्यालु हुन्छ 0 1 र 2 सो यहाँ लेखेको छ 1 ओके सो इट्स अलाउड 3 इज अलाउड सो ms सो l को भ्यालु 1 हुँदाखेरि ml को भ्यालु हुन्छ -1 0 र +1 छ यहाँनिर 0 लेखेको छ सो इट्स अलाउड र यो पनि अलाउड हो ल खाली नट अलाउड चाहिँ यो भयो र यो भयो सो a c र e चाहिँ this set of quantum number is not allowed
Okay, so this much for today, lah.